छाती ठोकी त्यसमा पहिलो चोटी पुलाडी गेम आएर धेरै खुसी छु त्यसमा प्रथम भएर झनै धेरै खुसी छु यस्तो चाहिँ रोडमा कृपया नगरिदिनु होला हाम्रो चाहिँ आज साधनै नभएर यस्तो गरे हो कारणले अगाडिबाटै जाँदै छौ क्रिकेट गरे होला अल द बेस्ट भन्न चाहन्छु मैले हाम्रो भ्लगमा पनि स्वागत छ ट्विसर भ्लग्समा सो प्रपर राइडिङ गियर हेलमेटहरु अब यहाँ चाहिँ मैले धेरै हाफ हेलमेटै देखे सबैको यसले पनि हाफ हान्दिन्छ के हैन 100 प्लस को स्पिड और हमने 27.95 राम विक्रम थापा यहाँ पर से सभी को देखिए ला आई बंदी में तो सभी जाना है इतना बड़ा सो वो गाइस वेलकम बैक टू आवर चैनल स्पीड राम विक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट डे नेक्स्ट ब्लग फ्रम सुर्खेत डे टू आज हाम्रो गोकार्ट कम्पिटिसन हुँदैछ पविले रातभरि टोइलेटमा थुनिदिएको दिपेशलाई चाहिँ रातभरि लिफ्टमा थुनिदिएको यहाँ सो अब यहाँ केही खाना बनिन्छ यहाँ हल्लै हल्ला भइरहेको छ ओ गुड मर्निङ कसले कसको कुरा काटेको सब सुनिरहेको छु मैले के छैछ गममा खाइदिउँ न थ्याङ्क यू रामदाइ फर द फुड अगेन के छ खानु पर्ने हुन्छ यहाँ जुस सुस खानु पर्ने हुन्छ टक्क ओइ हिजो त यहाँ त केही थिएन त है बन्द थियो त हिजो ओपन थियो के खाने बबिन गम गुम खाइहरौँ है सो अब के खान्छौँ हेरेर त्यसपछि अन्त टेबलमा गएर भेटौँ है सो हामीले खाने भनेको यस्तै हो थोरै थोरै खाने हो होइन बबिन के दादा खाने खाजा खाने भने यस्तै थोरै थोरै झन् बिहान धेरै खान सकिन्न कोही कोही हो धेरै खाने हिजो भात खाएन खाएन है सुधी अब जाने यहाँबाट यस्तो कम्पिटिसन भइरहेको छ यहाँ चाहिँ सुगाहरू गराइरहेको छ दिस इज आवर होटल ब्युटिफुल भ्यू अफ स्विमिङ पुल दिस इज आवर रुम कपीराइट कपीराइट सबजना रेडी भएर आइसकेको रहेछ हामी चाहिँ एकछिन डान्समा भुल्ने भाइ यस्तो मिठो नाचिरहेको रहेछ डान्स हेरेर भुल्यौँ हामी हेलो म्याम खानुभयो मजाले टन्डै दिन भरिको लागि अब खाना कति बेला कुकुर रामदाईको फ्यान हुन्छ यसो कमेन्टमा कमेन्ट राम्रो राम्रो कमेन्ट हानिदिनु पऱ्यो मायालुजहरूले मेरो नि फ्यान हुनुहुन्छ भने यसो कमेन्ट हानिदिनु न हेलो सी ठिक छ अल सेट तिमी त बेड देखियो भने होइन हिँड बस्ने भने गोविन्द सो हामी यहाँ लबीमा आइसकेको छौँ अब यहाँबाट जान्छौँ बिहान बिहान घन्टी बजाउनु पर्ने हुन्छ भगवान्लाई सम्झेर जय श्रीराम हिजो त नदेखिरहेको रहेछ त्यहाँ रहेछ त्यो अब बाहिर जाउँ एकछिन बसौँ हेरौँ के गर्ने हो गरौँ ल सर अल सेट अल सेट है त नट अफ सेट आई एम एक्साइटेड अल सेट ओ नो गुड गुड अल गुड भन्नु पनि एक्टिङ इवन दो हि इज वे सीन एट एनस यस्तो राम्रो हुनुहुन्छ कि कुरै शब्दले व्यक्त गर्न सक्दैन एकदमै गाइस एउटा यतिको सिनियर लेभलमा यतिको हामीसँग टिनेजर्सहरूलाई हुन्छ नि टिनेजर्स सबै जस यङस्टर्स भनौँ न म त इन्टरेस्टहरूलाई यसरी लिएर आएर सबैसँग त्यो त्यतिको वेमा हामीसँग बोलेर त्यतिको गरेर घुलमिल भएर पर्छ के मेरो पनि त्यही हो होइन त हाउ इज द वेदर आज बवाललाई एकदम एकदम यस्तै होस् म क्लाउडी पानी त पर्छ हेर केटा है तर के हो पानी ठुलो नपर हेलो गुड मर्निङ नाम भनिदिनु त ल नाइस टु मिट यु राम विक्रम थापा मेरो नाम चाहिँ भन्नै पर्दैन रे सो यहाँ अङ्कित छ अब हामी यहाँबाट लाग्छौँ बिस्तारै सो एकछिनमा भेटौँ है त अब अब हामी गाडी चढेको अवस्था छ ल है फेरि सबलाई फेरि फेरि है फेरि भेट्यो है बाटो सिकाउँदैछ है ओ रामो वेलकम टु माई ब्लग सो अहिले चाहिँ हामी रङ्गशालाको मेन रङ्गशाला भनेको फुटबलले चिनाएर हो नेपालमा सो दिस इज द स्टेडियम अफ सुर्खेत यहाँ बन्दैछ अझै हाम्रो रङ्गशाला त खत्तम हो काठमाडौँको केही पनि छैन त्यस्तो है न स्पोर्ट्सलाई हामी यति छिर्न नै पाइँदैन भनेर जस्तो लागेको छ यहाँ त हामी हिजो रनिङ रेस पनि गरिसक्यौँ 400 मिटर होइन मजा आयो पुरै दामी क्वालिटीको पिच छ यहाँ चाहिँ अलिकति भत्किएर सरी यसमा बाइक कुदाउनु पायो भने जस्ट इमेजिन के
तर यहीँ ग्रेस गरायो भने झन् दामी हुन्छ। कर्नर यता हेर्न, यता त त्यहाँबाट स्ट्रेट आउने, त्यहाँबाट यता छिर्ने, यता जाने, यता जाने, यहाँबाट यस्तो गर अनि स्वाई उता गयो भने त बवाल हुन्छ नि। अब त्यही हो, दिमागमा छ, अब हामीले गराउनु पाइँदैन, भोलिको दिनमा गराउनुपर्छ हामीले सुर्खेतमा रेस होइन। सो यहाँको एउटा बेस्ट पार्ट मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो जुन सिटिङ चेयरहरूमा चाहिँ कस्तो मजाले कर्णाली स्टेडियम सुर्खेत लेखेको रहेछ, त्यो मैले भर्खर याद गरेँ, म देखाउँछु तपाईँलाई। KARNALI कर्णाली स्टेडियम अनि उता पर सुर्खेत लेखेको छ, यो चाहिँ दामी लाग्यो मलाई। यसरी हामी घुम्दैछौँ डबल लोडमा, चिया चियर छानौँ नि त अब। हामी चाहिँ चिया खान आएको है, सरप्राइजमा जे नि हुनसक्छ अहिले होइन, गम पाहुना आइसके जस्तो जे नि हुनसक्छ नि। हामी चाहिँ पाहुना, इजबको पाहुना लागेर हामी पनि आएको यहाँ, पछि पछि इजबको फुपूको यहाँ होटेल रहेछ नमस्ते दि नेपाल, सुर्खेतमा एकदम चलेको ठुलो सफा राम्रो खालको होटेल, राजधानी भनेर रङ्गशालाबाट निस्केको एक्कासी यतातिर आइपुग्यो। जान चाहिँ हामी रारा लगाएको थियो, रारा जान पाइएन, रारा जाने बेला चाहिँ आएर बस्नु होला, देखियो नि त ठाउँ चाहिँ देख्यो, घन्टा घर होला, त्यो नजिकै रहेछ सुर्खेतको। चिया खाइदिउँ ल, चिया खाएर ठ्याक्कै उठ्न लागेको, खाना ठ्याक्कै आएछ है सब, नहाउँ नहाउँ भने नि जबरजस्ती खानै पऱ्यो, अब पसिसक्यो खाना कसरी नखाएको नै नै भन्न हुन्न, पसेको खाना छोडेर हिँड्न नि हुन्न अरे क्या बबिन, सराब छ है। हामी मबिनी त्यही सिकाएको छ, त्यही हो घरमा नि कहिले काहीँ पाके भात नखाइकन 10 मिनटको काम भनेर गयो भने त्यो काम चाहिँ 2-3 घन्टा लम्बिन्छ क्या, खाना पनि पाइँदैन भात मजाले। सो यहाँ पस्केर आइसक्यो अनि खाइदिउँ भनेर भात पनि मिठ्छ, ठ्याक्क मासु भात चिकन भात पापड सबै छ त, थाली सेटै हो। सो यति खाएर अब हामी ट्र्याक जाँदा जाँदै भेट्नुपर्छ स्कुटरमा है त। ल ल ल ओए ओए चिप्लो यार, ओए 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 ओए, यु क्यान सी द बाटो, कस्तो रे खोलाको बगर जस्तै छ ढुङ्गा त, पानी दे अब हामी यहाँ बाटो हराउँदैन होला है, हराएपछि म्याप हेरौँला हामी हामी ट्रिपल लोड, यस्तो चाहिँ रोडमा कृपया नगरिदिनु होला, हाम्रो चाहिँ आज साधनै नभएर यस्तो गरे हो, ट्राफिक आइहाल्यो भने किडनी दुख्यो किडनी दुख्यो। अनि यहाँ हामी ठ्याक्क ट्राफिक कारणले अगाडिबाटै जाँदैछौँ, राम्रै सुरु भ्लग क्लोज कल ह्यापन झन्डै छोको दादाले सुन्नलाई होइन हेर्न हामीले भ्लग गऱ्यो भने त्यस्तो हुन्छ अनि कहाँ। वी आर नाउ एन्टरिङ द रेस ट्र्याक, ओए बाटो त के हो यहाँ टेकाउनु नि सक्यो जस्तो है, हेलो अपडेट चाहिँ यस्तो छ, रामदाई रकेट ओए जुत्ता भिज्यो, हाम्रो एम्बुलेन्स पनि आइसकेको छ, रेस ट्र्याक अपडेट, रेस ट्र्याक अपडेट, रे एक्साइटेड हो, के हो नाम आदर्श भाइ मेरो रोबिन्सन, ल अल द बेस्ट है केटा हो, ल सुर्खेत राइडरहरू हेलो हजुरको नाम, धर्मराज साई हजुरको नाम, हेमन्त घिमिरे सुजल बुढा छेत्री उमेश गुरुङ सुजल ढोका सञ्जीव हमाल हजुरको नाम, नवीन बुढा ल सुर्खेतको राइडरहरूलाई अल द बेस्ट भन्न चाहन्छु मैले, हाम्रो भ्लगमा पनि स्वागत छ, ट्विटर भ्लग्समा धेरै धेरै माया छ यो ठाउँमा पनि, अब यसरी हामीले मोटर स्पोर्ट डेभलपमेन्टको लागि आएको छ, भोलिको दिनमा नेपालको टप राइडर यहाँबाट निस्कनु पनि भन्ने हाम्रो छ, कर्णाली प्रदेशबाट पनि एउटा मजा कुङ्खा राइडर चाहिँ निस्किनु पऱ्यो, जन्मिनु पऱ्यो, एउटा गोकार ड्राइभर जन्मिनु पऱ्यो भन्ने नै हाम्रो इच्छा हो। सो यहाँ इभेन्ट हुँदैछ, पानी पनि छिमसिम छिमसिम परिरहेको छ, यहाँ राम्रो हानिरहेको छ, गुडी सुर्खेतकै हो।
वान एन्ड ओन्ली लेडी ड्राइभर हुनुहुन्छ हामीसँग फ्रम सुर्खेत. उहाँ चाहिँ सुर्खेतबाट नै पार्टिसिपेट हुनुहुन्छ एज यु क्यान सी. पावर सिएस टु उनु इन पावर. ओए छाती ठोकिन्छ क्या. सो एउटा सानो क्र्यास भयो, भिडियो खिचेको थिएँ, दिदी सिधै गएर भित्तामा ठोकिनु भयो, ब्रेक हाने भए चाहिँ केही हुन थियो, ब्रेक हान्नु भएन छ, त्यसले गर्दा चाहिँ हल्का चोट लागेको छ. चोटभन्दा अब पोखरा मेरो यही भएको थियो, सेम पोखराको गोकार्डमा सिट बेल्ट नभएर छाती ठोकिएको थियो. सासै अड्किन्छ त्यस्तोमा, सासै अड्किन्छ. अनि मेरो पनि त्यस्तै भएको थियो, सेम थिङ भयो. सो मार्सल अन पोजिसन. Hope she is well. Look at this weather guys, ekdam beautiful weather bhairako cha right now as Surkhet. Suma chai saas fena garo bhayera cha adkera saasai adkincha ke chhati ma lagera, so tei bhayera she is fine now, right now she is fine. Ma pani sakisakeko cha aile ekai sabai jana yaha hunucha aafno वेट गर्दै हुन्छ पालो. साथ गए ब्रेक छोड्नु, ब्रेक एक्सिडेन्ट हान्नु, हरियो हान्नु. गोविन्द सर के हो फर्ममा हुनुहुन्छ त, हिटमा त्यस्तै सकेको छ. नौ बिसको चाहिँ सकेको छ, सो यहाँ अब फोटो सुट हुँदैछ. पवन लेखिदिइहाल्छु नि अहिले, यो नम्बर वान पवन. आऊ रे आऊ, पानी पर्छ म चाहिँ हामी बालमा पवनले जित्छ है, पानी पऱ्यो भने पवनको पालो. सगुन भाइको बालो भाइजला भाइजला मैले कहीँ छुइनँ है, मैले एउटा पोल छोयो हो र ऊ त्यो पोल ढोल्यो लास्ट भन्दा पोल ढल्यो हावाले होला, होइन ढलेछ तर पैजबको पालो छ. प्र्याक्टिस ल्याब धन्यवाद पावर. त्यो गर्न त्यो लास्टको छ नि दाइ, त्यो त मस्त वाइड एक्जिट छ, फुल थडलमै एफेक्ट लिएर वाइड एन्ट्री गरे वाइड एक्जिट केही गर्नु पर्यो. काउन्टर टाइपमा
तिनीहरूले हान्छ कि अब वर्षाको पालो छ दुइटा लेडी राइडरहरू ओपनमा कमन कमन गाइज वर्षाको पालो दिवेशको पालो हो थुप्रो जाऊ न हातमै धुनु छिक्छ खै कता गयो स्मुथ त हाने तर अलि स्लो हाने क्या तर धेरैजना भन्दा फास्ट छ तर म भन्दै फास्ट होला यत्तिकै स्मुथ त मै थिएन हजुर के थिए यो खुल्ला भयो बल्ल नाइस नाइस ल स्मुथ स्मुथ यत्तिकै स्मुथ भने पनि फास्ट हो धेरैजना डिसिप्लिन लक लक हुने पेनाल्टी सेनाल्टी छ अब अलिकति ठाउँ छ जस्तो लागेको छ अर्को डान्स गरेर यो
नाइस नाइस रामदाईको पालो रामदाईको पालो रामदाईको पालो तपाईँको सत्ता उसको सत्ता तपाईँले हान्थ्यो क्या बराबर भयो बराबर रामदाईको पालो गएर दर्शकहरूले चेयर गर्दैछन् है पुरै दादालाई सबको भाइ भयो अब हामीले चाहिँ बाइक कुदाउनु पऱ्यो क्या मेन भनेको बाइकले चाहिँ हामीले नकुदाओस् क्या होइन अर्को भनेको अब टायरको कम्बिनेसन टायरहरू युज गर्दाखेरि चाहिँ सकेसम्म एउटै कम्पनीको जस्तो भने एपेक्स चाहिँ भने थाहा छ हजुरहरूलाई थाहा छ होइन अब एपेक्स भनेको चाहिँ एउटा यस्तो लाइन कर्नरमा चाहिँ तपाईँ कुन लाइनबाट जाँदाखेरि चाहिँ तपाईँको फास्टेस्ट हुन्छ एपेक्स भनेको चाहिँ आफ्टर द ब्रेक अनि बिफोर द थ्रो ठ्याक्कै एपेक्स लाइनबाट चाहिँ थ्रो लिने त्यो पोइन्टहरू हुन्छ सो त्यो कुराहरू याद गर्नु पऱ्यो अनि त्यो यो सबै फर्मुला चाहिँ हामीले रोडमा युज गर्नु भनेको एकदम मूर्खता हो फिल्डमा गएर भर्न आउनुभन्दा चाहिँ राइडिङ गरेर सस्तो हो है भोलिको दिनमा हस्पिटल बसेर अब तिन चार महिना बस्नु पर्ला के होला बरु एउटा प्रपर राइडिङ गरेर आफूलाई इन्भेस्ट गर्नुभयो भने चाहिँ भोलिको दिनमा ठुलो हुनबाट चाहिँ बच्छ नि त तपाईँलाई सानोमा टर्छ सो प्रपर राइडिङ गरेर हेलमेटहरू अब यहाँ चाहिँ मैले धेरै हाफ हेलमेटै देखेँ सबैको सो प्रपर एउटा फुल फेस हेलमेट सर्टिफाइड भएको अनि हात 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 यो चाहिँ हाम्रो यो पक्रिनेसम्म ठाउँ नै होइन कि हाम्रो यो चाहिँ चलाउने ठाउँ भयो कि यसलाई चाहिँ ढक्का काट्ने मात्रै ठाउँ भयो कि पक्रिने नै होइन होइन किनभने बाइक यहाँसम्म पनि लिनु भइदिन्छ है अनि अब अर्को एउटा नेटलाई चाहिँ यहीँ छुँदा पनि हुन्छ तलै छुँदा पनि हुन्छ नेटले छुने नै ठाउँ हात हात हातहरू यस्तो हुन्छ यो चाहिँ हावा छेक्या हो नि त हामीले चाहिँ यसले पनि भित्र हानिदिन्छ कि होइन 100+ स्पिड यसरी बस्नु त ट्राई गर्नु त सो ब्रेकिङमा तपाईँ अगाडि जानुभयो होइन अब जान्दैछ अब कसरी बसेर हातले अनि सबले एकअर्काको टिचर बन्दा नि हुन्छ लभ रियाक्ट लभ रियाक्ट लभ रियाक्ट मण्डलपुल स्थान हो यहाँ ह्यान्डबलको कोर्ट बनाउने भनेर अर्कै बार लाउनु भनेको थियो पछि हामीले त्यसलाई ओपन गरौँ त्यसलाई चाहिँ पछि ह्यान्डबलको म्याट ओछ्यौँ भनेर भनेको छौँ त्यो कुरा गरेका छौँ पारेर यतापट्टि अनि आशिष रम्नी ऊ चाहिँ हाम्रो ट्रेनिङ कमिसनको चाहिँ कोअर्डिनेटर भर्खर गत महिना मात्रै चाहिँ हाम्रो चारजना मान्छे जेनेभा एफआइएम जेनेभाको अन्तर्राष्ट्रिय एउटा खास गरी ट्रेनिङ लिएर आएको अन्तर्राष्ट्रिय लाइसेन्स प्राप्त चारजना साथीहरू छन् यसरी
तिनजना मात्रै हो अङ्कित बोल न त्यही थर्ड 18.99 मिली सेकेन्ड बेस्ट ल्याप तिन ल्यापमा तपाईँहरूको बेस्ट वान ल्याप काउन्ट भएको छ है जसको त्यसमा पेनाल्टी एड भएको छ पेनाल्टी पनि एड भएको छ नभएको चाहिँ 18.99 आदर्श सरु मगर सेकेन्डको बेस्ट ल्याप जम्मा हाम्रो मिली सेकेन्डको खेल छ त्यो भनेको सिक्स मिली सेकेन्ड ए चल खेल होइन फेरि अहिले यस्तो उहाँको 18.99 छ भने अर्को सेकेन्ड हुनेको चाहिँ 18.93 छ हो सो सेकेन्ड हाम्रो हुनु भएको छ गेसेस नो गेसेस अङ्गद साई अर्को फर्स्ट हुने हाम्रो फर्स्ट हुनेको पनि सेकेन्ड चाहिँ एउटै छ 18 नै छ ओहो फर्स्टको मिली सेकेन्डले गर्दाखेरि उहाँ चाहिँ फर्स्ट हुनु भएको छ ओ को रहेछ 18.34 वाह को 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 हरि कुमार आइदि ठुलो दाइ बराई छ है रिजल्ट फर नोभिस फर्स्ट सेकेन्ड थर्ड त्यहाँ देखिहाल्नु भयो हाम्रो साथी चाहिँ सेकेन्ड भएको छ अङ्क दिस इज द रिजल्ट ओपनको चाहिँ किन धेरै भयो भन्दाखेरि ओपनको चाहिँ थर्ड हुनेको 27.95 छ किन भयो होला त हामीले ट्र्याक चेन्ज गऱ्यौँ बिचमा एडिसनल एउटा हामीले थप्यो त्यो भएको भएर चाहिँ थर्ड हुनेको बेस्ट ल्याप भनेको 27.95 होइन अब सिदनमा पर्यो क्या सिदनमा कत्रो सस्पेन्स राखे भने पर्ने सस्तो पर्यो हाम्रो 27.95 राम विक्रम थापा ओ पोडियम यहाँबाट चाहिँ सबैको देखियो ल आई भनिदिउँ त सबैजना यताबाट आफ्नो बिहाको दिन नि भ्लग खिच्न पाउँछ नि धन्यवाद धन्यवाद सुर्खेतमा पहिलोचोटि बुगाडी गेम आएर धेरै खुसी छु त्यसमा प्रथम भएर झनै धेरै खुसी छु फेरिको दिनमा पनि यस्तै यस्तै गेमहरूमा भाग लिने नै छु म लगायत अनि सम्पूर्ण आयोजक टिमहरूलाई पनि मबाट धेरै धेरै धन्यवाद आउँदै गर्नुहोस् हाम्रो धुली खेलमा ट्र्याक छ डट टेम्पल हजुरहरूलाई ट्रेनिङ गर्नु छ सिक्नु छ भने पनि आउनुहोस् हाम्रो तर्फबाट एनिथिङ एन्ड एभ्रिथिङ द्याट वी क्यान गिभ इट टु यु गाइज विल अलवेज बी देयर टु सपोर्ट यु त्यति भन्दै ए चेयर्स टु द विन अब
फर्स्ट सेकेन्ड थर्ड को पनि भन्दिनु त हाम्रो हात मिलाएको ठ्याक्कै भइसक्यो फर्स्ट सेकेन्ड थर्ड 1 2 3 congratulations thank you